नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशनको उद्घाटन सत्र सुरु। किन तयार भयो रातारात राष्ट्रिय सम्मेलनबाट महाधिवेशन गर्न माओवादी तयार? माओवादीको महाधिवेशन स्थलमा एमसिसी विरुद्ध भयो भीषण नाराबाजी। गठबन्धनका तीन प्रमुख नेता माओवादी महाधिवेशनमा जाने चित्रबहादुर केसी भनी गएनन्। माओवादीको महाधिवेशन उद्घाटनतिर सुरुमै व्यवस्थापकीय भयो कमजोर। नेतृत्वभन्दा पनि नीतिमा केन्द्रित माओवादीको राष्ट्रिय सम्मेलन। पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रतिक्रियावादी दलाल हुन्। नेता मोहन वैद्य किरण मुलुकको तत्कालै समाजवादमा प्रवेश गर्न नसक्ने पुष्पकमल दाहाल प्रचण्डको घोषणा। माओवादी र मधेस विद्रोह नभएको भए देशमा अझै निरङ्कुशता बाँकी रहन्थ्यो। नेता उपेन्द्र यादव माओवादी र एमाले बीचको एकता गलत थिएन। नेता शङ्कर पोखरेल अन्तत नेकपा माओवादी केन्द्रमा बुढा नेताको हुने भयो पत्तछाप। र अन्तत माओवादीको अध्यक्ष पदमा हुने भयो खतरनाक भिडन्त। पुष्पकमल दाहाल प्रचण्ड आत्तिए। माओवादीमा अध्यक्ष पनि केन्द्रीय समितिबाटै आउने। सहमति नबने खतरनाक निर्वाचन हुने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको के बहिर्गमन होला त? सबैले यति बेला चासोको साथ हेरिरहेका छन्। किन तयार भयो रातारात राष्ट्रिय सम्मेलनबाट महाधिवेशन गर्न माओवादी केन्द्र भनेर यति बेला आम जनता मासहरूले समेत प्रश्न उठाइरहेका छन्। दर्शकबिन, अन्तत माओवादी केन्द्रमा युवा तन्त्र अर्थात् पुस्तान्तरणको विषय समेत उठिरहेको अवस्थामा पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी केन्द्रका अध्यक्ष रहिरहन यति बेला मुस्किल र हम्मी हम्मी पर्ने समेत देखिएको छ। दर्शकबिन, यसैबीच शनिबार राष्ट्रिय सम्मेलन भइरहेको नेकपा माओवादी केन्द्रले एकाएक महाधिवेशनमा परिणत गर्ने निर्णय गरेको छ। किन रातारात यस्तो निर्णय गर्यो भन्ने बारेमा आम कार्यकर्ता पङ्क्ति र अन्य प्रतिस्पर्धी दलमा समेत जिज्ञासा रहेको छ। एक दिनमै त्यस्तो के परिवर्तन आयो भन्ने बारेमा आम कार्यकर्ता पङ्क्तिमा जिज्ञासा उत्पन्न हुनु स्वाभाविक नै थियो भने शनिबार मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही नेतासँग सल्लाह गरेका थिए र सबै प्रक्रिया पुरा भएकाले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय भएको थियो। शनिबार बसेको स्थायी समितिको बैठकमा अध्यक्ष प्रचण्डले नै राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय भएको जानकारी गराएका थिए। दर्शकबिन, अन्तत उनले पार्टीको महाधिवेशनको सम्पूर्ण प्रक्रिया पुरा गरिएकोले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्न लागिएको आज बसेको केन्द्रीय समितिको बैठकमा समेत जानकारी गराएका थिए। स्थानीय तहदेखि नै सबै प्रक्रिया पुर्याएकाले महाधिवेशन भन्न लायक र उपयुक्त छ भन्ने देखिएको र विधान पनि व्यवस्थित ढङ्गले संशोधन गरेर प्रस्तुत गर्न लागेको यसलाई सम्मेलन भन्नुभन्दा महाधिवेशन भन्न उचित देखिने अध्यक्ष प्रचण्डको भनाइ रहेको थियो। माओवादीले वैधानिक र कानुनी रूपमा के हुन्छ भनेर केन्द्रीय सदस्य मुक्ति प्रधानलाई निर्वाचन आयोगसँग परामर्शका लागि खटाएको थियो। वैधानिक र कानुनी पाटो के हुन्छ भनेर आयोगसँग छलफल गरेपछि राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गरेको माओवादीले जानकारी दिएको छ। नेता प्रधानले आयोगसँग बुझ्दा भेला सम्मेलन र महाधिवेशन जे भने पनि तपाईँहरूको कुरा हो, तर एउटै भेला सम्मेलन वा महाधिवेशन जे भन्ने भए पनि केन्द्रीय समितिले औपचारिक निर्णय गरेर निर्वाचन आयोगलाई जानकारी दिएका थिए। दर्शकबिन, यसैबीच महाधिवेशन भन्दा केही आपत्ति हुँदैन भन्ने निर्वाचन आयोगका जवाफ प्राप्त भएको थियो। पाँच वर्षमा केन्द्रीय समितिको नयाँ निर्वाचन गर्नुपर्ने कानुनी एवं संवैधानिक प्रावधान छ। विक्रम सम्मत 2073 तत्कालीन नेकपा एमालेसँग एकता भएकाले महाधिवेशन लगायतका नियमित प्रक्रिया अगाडि बढेका थिएनन्। गत फागुन 23 गते सर्वोच्च अदालतको फैसलापछि एमाले र माओवादी केन्द्र छुट्टा छुट्टै दलका रूपमा विभक्ति भएका थिए। दर्शकबिन, अन्तत महाधिवेशनमा यति बेला निर्वाचन हुने पक्का पक्की भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अर्थात् बिस वर्षदेखि शासन गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अति बेला निर्वाचनमा पत्ताछाप होला त? को उठला उनी विरुद्ध भनेर यति बेला समेत जिज्ञासा समेत उठिरहेको अवस्था रहेको छ।
दर्शकबिन यसै बीच नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशनको उद्घाटन सत्र सुरु भएको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा महाधिवेशनको उद्घाटन सत्र सुरु भएको हो। महाधिवेशनको उद्घाटन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरिसकेका छन्। यसैबीच माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनलाई अधिवेशनमा रूपान्तरण गरेपछि विभिन्न राजनीतिक दललाई पनि निमन्त्रण पठाएको हो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा नेपाल, मजदुर किसान पार्टी लगायतका नेताहरू समेत माओवादीले पठाएको निमन्त्रणाको स्वीकार गर्दै उपस्थित भएका छन्। दर्शकबिन अन्तत यसैबीच नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशनको उद्घाटन सत्र अघि अमेरिकी परियोजना एमसिसी विरुद्ध नाराबाजी भएको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा महाधिवेशनको उद्घाटन सत्र सुरु हुनु अघि कार्यकर्ताले एमसिसी विरुद्ध नाराबाजी गरेका हुन्। एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसिसी सम्झौता खारेज गर, एमसिसी धोका हो लगायतका नारा लगाइएको छ। महाधिवेशनको उद्घाटनका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू हलभित्र प्रवेश गरिसकेका छन् भने अतिथिहरू आउने क्रम जारी रहेको छ। महाधिवेशनमा माओवादी केन्द्रलाई शुभकामना दिन काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा समेत आउने कार्यक्रम रहेकोमा उनी उपस्थित भएका हुन्। दर्शकबिन यसैबीच आजबाट सुरु भएको नेकपा माओवादी केन्द्रको महाधिवेशनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले आफू नगएर पार्टीका प्रतिनिधि पठाएका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत दलका प्रमुख सहभागी हुँदा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राजेन्द्र लिङदेलले भने पार्टीका प्रतिनिधिलाई पठाएका छन्। केपी शर्मा ओलीले महासचिव शङ्कर पोखरेललाई पठाएका छन् भने लिङ्गदेले महामन्त्री कुन्ती शाहीलाई पठाएका छन्। मङ्सिर 24 गते नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना मन्तव्य दिने क्रममा अध्यक्ष लिङ्गदेलले गाउँघरमा नेता आउँदा चोर आए भन्ने वातावरण भएको, राजनैतिक दलका नेताहरूप्रति जनतामा वितृष्णा पैदा भएको बताएका थिए। लगत्तै उनको भनाइप्रति माओवादी केन्द्रकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओलीले खण्डन गरेका थिए। काङ्ग्रेस महाधिवेशनमा लिङ्गदेलले भनेका थिए, सरकार जस्तो छैन, संसद जस्तो छैन, अदालत जस्तो छैन, सबै ठिक लगाउने राजनीतिले हो, तर राजनीतिलाई ठिक लगाउने नेता हो भनेर नेताप्रति सर्वसाधारणको विश्वास नभएकोले बताएका थिए। नेता आउँदा चोर आयो भन्छन्, उनको यो भनाइको खण्डन गर्दै एकमध्ये केपी शर्मा ओली पनि आज माओवादी केन्द्रको महाधिवेशनमा गएनन् भने त्यस्तो त यसअघि चितवनमा भएको एमालेको महाधिवेशनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल पनि आफू नगएर आफ्ना दूत अर्थात् लीलामणी पोखरेललाई प्रतिनिधिको रूपमा पठाएका थिए। दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रको आठौँ राष्ट्रिय महाधिवेशन कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा सुरु भएको छ। उद्घाटनको अघिल्लो दिनसम्म माओवादीले प्रथम राष्ट्रिय सम्मेलन भन्दै आएको थियो, तर पछि एकाएक उसले महाधिवेशनमा रूपान्तर गर्ने निर्णय गरेको थियो। महाधिवेशनमा माओवादीको पहिचान बोकेको नेताहरू देखिएका छैनन् भने 2052 सालमा माओवादी आन्दोलनबाट सुरु हुँदा पुष्पकमल दाहाल प्रचण्डलाई मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, नेत्रविक्रम चन्द विप्लव, रामबहादुर थापा, बादल बहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट, सिपी गजुरे लगायतले साथ दिएका थिए। आज यी सबै नेता माओवादी केन्द्रबाट बाहिरिएका छन्। दर्शकबिन अन्तत माओवादी केन्द्रमा अध्यक्ष पद बाहेक कोही पनि स्थिर छैन, सबै कुनै न कुनै कारणमा बाहिरिएर परेका छ भने आठौँ महाधिवेशनमा सहभागी हुन आएका माओवादी प्रतिनिधिहरूले 10 वर्षसम्म सशस्त्र विद्रोहको नेतृत्व गरेका नेताहरू नै नदेखिएपछि खल्लो महसुस गरिरहेको बुझिरहेका छन्। मोहन वैद्य अहिले पनि माओवादी नाम गरेको अलग्गै पार्टीमा छन्। बाबुरामले 4 पार्टी चारिसकेका छन् भने बादल लेखराजहरू अहिले एमालेमा छन्। विप्लव नेकपा नामक पार्टीमा महासचिव रहेका छन्। दर्शकबिन अन्तत माओवादी केन्द्रको महाधिवेशनमा वैद्य, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा बाबदल, विप्लव नहुँदा यति बेला खल्लो महसुस गरेको केही जनताहरूले बताएका छन्। दर्शकबिन यसैबीच नेकपा मालेका महासचिव सिपी मैनालीले माओवादी केन्द्रको आन्दोलनले समयक्रममा आफ्नो दिशा मोडेको बताएका छन्। दर्शकबिन आज नेकपा माओवादी केन्द्रको आठौँ राष्ट्रिय महाधिवेशन उद्घाटनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। माओवादीले एउटा लक्ष्य प्राप्तिका लागि सुरु गरेको आन्दोलनले अर्कोतिर दिशा मोडेको उनले बताएका छन्। कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र शीर्ष नेताहरू बसिरहेको एउटै मञ्चबाट माओवादी केन्द्रलाई नेता सिपी मैनालीले प्रश्न गर्दै तपाईँहरूको घोषित लक्ष्य
लक्ष्य त लक्ष्य कले अपहरण गरे भनेर उसले चरको रूपमा प्रश्न सोधेसँगै पुष्पकमल दाहाल प्रचण्ड रातो पिरो भएका छन्। दर्शकबिन माओवादीलाई नै मैनालीको प्रश्न गर्दै तपाईँहरूको घोषित लक्ष्य कसले अपहरण गर्यो भनेपछि यति बेला निकै हैला खैला मचिएको छ। प्रतिगमन चरको रूपमा आइरहेको छ। गठबन्धन झन बलियो बनाउनुपर्छ भन्दै नेत्री दुर्गा पौडाले बताएकी छिन् भने दर्शकबिन अतिथिको रूपमा आएका खजुरीले प्रचण्डलाई चार सुझाव समेत दिएको बताइएको छ। दर्शकबिन अन्तत यति बेला पुस्तान्तरणको पार्टीमा नेपालका पार्टीमा पुस्तान्तरणको विषय चलिरहँदा बहस चलिरहँदा के माओवादी केन्द्रमा पुस्तान्तरण होला, माओवादीका बुढा नेताहरूको पत्ता साफ होला, साइड देलान यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन यसको बारेमा तपाईँहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।